ओके सो आज चाहिँ म बनाउँदैछु हाँसको केक होइन। यो हाँसको केक बनाउने टेक्निकहरू त तपाईँहरूलाई थाहा भएको कुरा हो। हामीलाई त यति बेसी रिलहरू आउँछ होइन, देखेकै कुरा हो होइन। तर यसको चाहिँ बिचमा चाहिँ मैले बनाउनु छ क्यालेन्डर। केयरलेस चाहिँ बनाउनु भएन नि त है, केयरलेस। बर्थडे गर्लले काट्नु हुँदा पनि मैले काटिसकेँ केक चाहिँ होइन। अनि त्यो बटरस्कच फ्लेभरमा हो है। स्प्याचुला नचलाएर चाहिँ मैले चाहिँ छुरी चलाउँदो रहेछु। है हात सबैजनाले चाहिँ यहाँबाट चोरेर म खान्छु खान्छु भन्छ, तर म चाहिँ खाँदिनँ है। ओके साबेला छ पिक बनाएर देखाउँछु। ओके सो अब यसमा चाहिँ म बर्डर लाउन आँटेको होइन। यो बर्डर चाहिँ अलिकति डार्क कलर थियो, त्यसले गर्दा अलिकति डार्क गरेको छु है। अनि नोजल पनि सानो युज गरेको छु है। मैले जुन पठाएको थिएँ त्यसमा चाहिँ अलिकति ठुलो नोजल युज गरेको थियो नि त होइन। तर अब यो यसको चाहिँ यो साइडमा पनि जग्गा कम्ती छ है। ठुलो नोजलले चाहिँ अब यो बेसी हुन्छ नि त है, हुँदैन। अनि यहाँ बिचमा जुन चाहिँ डिजाइन छ, डिजाइनै देखेन है। यहाँ जुन चाहिँ क्यालेन्डर छ होइन, यो क्यालेन्डरको डिजाइन गर्दाखेरि चाहिँ यो साइडसम्म आएको छ नि त। यहाँ अलिकति कम्ती भएछ, यहाँ अलिकति बेसी भएर होइन। अनि ठुलो नोजल युज गऱ्यो भने चाहिँ यो नम्बरहरू सबै छोपिन्छ होइन। त्यसले गर्दा चाहिँ मैले नोजल सानो युज गरेको छु है। कलर चाहिँ अब अलिकति डार्क गरिदिएको छु। सो अब यसको चाहिँ म बर्डर गर्छु दुईपट्टि। डिजाइन गर्दा अलिकति सानो ठुलो त भइहाल्छ है। अब कम्प्युटरले मेसिनले बनाएको जस्तो हुँदैन है। बर्डर बनाइसकेँ होइन। अनि यसको बिचमा चाहिँ जुन चाहिँ छ यो लेखेको, त्यो चाहिँ म ब्लूले लेख्नेवाला छु है। अनि यो केक चाहिँ भोलिको लागि हो नि त। आज लान्छु भोलि आउनु भ्याउँदैन भनेर त मैले आज लान्छु भनेको है। अनि भोलिसम्म चाहिँ डिलिट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ म अब कति 11:30 बजे 3 4 घन्टा जस्तो चाहिँ फ्रिजमा राख्छु, त्यहाँदेखि मात्रै यो बाहिरको डिजाइन बनाउँछु है। त्यसो भने चाहिँ अलिकति अब डिलिट हुँदैन है। सो केक कम्प्लिट भयो हेर्नुहोस् है। यो 31मा चाहिँ मैले हार्ट लगाइदिएको छु है, किनभने भोलि रहेछ नि त भोलि। अनि नामहरू चाहिँ लेखेको छुइनँ किनभने बहिनी कन्फ्युज बनाइरहेको छ मलाई नै अन्त्यमा के लेख्नु भनेर। 3टा छ नि त बहिनीको होइन। अनि अहिले बहिनी आएपछि नै सोधेर कहाँ के लेख्नु भनेर लेख्छु र म 3टै देखाउँदैछु है तपाईँलाई। ओके सो यो अहिले देखाएको है मैले। अनि यो चाहिँ बेन्टो यसमा पनि लेखेको छ होइन है। अनि यो पनि बेन्टो नै हो हुनु चाहिँ होइन। तर अब यो साइडको डिजाइन यो चाहिँ मैले केकको टुक्राले यसरी हार्ट बनाएर लगाएको होइन। तर अब यो तलको डिजाइन अनि यो हाइटले चाहिँ बेन्टो बक्स हुँदैन नि त है। त्यही भएर चाहिँ मैले यो बेसमै राखेको छु। तर पनि मैले बहिनीले मलाई बेन्टोमा हालिदिनु भने चाहिँ बेन्टो बक्समा हालिदिन्छु है। सो यति नै हो आजको